नमस्कार, म टेकनारायण भट्टराई, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, नेकपा एमाले फुट्ने करिब पक्का भएको छ। माधव नेपाल सहित 14 जना सांसदहरूको पद खारेज गर्न संसद सचिवालयलाई पत्र पठाइएको छ। पार्टीको निर्देशन र अनुशासन उल्लङ्घन गरेको भन्दै माधव नेपाल सहित 14 जना सांसद पदबाट हटाउन पत्राचार गरिएको छ। माधव नेपाल, विरोध खतिवडा, रामकुमारी झाँक्री, जीवनराम श्रेष्ठ, मुकुन्द न्यौपाने, कल्याणी खड्का, लक्ष्मी कुमारी चौधरी, निरादेवी जैरू, पुष्पा कुमारी कर्ण, सरला यादव, कलिला खातुन, कृष्णलाल महर्जन, भवानी खापुङ र मेटमणि चौधरीलाई सांसद पदबाट हटाउन पार्टीले पत्र काटेको छ। एमालेबाट माधव कुमार नेपाल समूहलाई फुटाउने उद्देश्यले अध्यादेश अघि बढाइएको बदलामा ओली नेतृत्वले सांसदबाटै उनीहरूलाई हटाउने कठोर कदम चालेको हो। अध्यादेशको सहायताले माधव नेपाल पक्ष पार्टीबाट फुट्नेछ। बेग्लै पार्टी बनाएपछि उनीहरूसँग रहेका सांसदहरूको पद जोगिनेछ। त्यही सांसद सङ्ख्या जोगाउन र सत्ताको जग पक्का गर्न आज गठबन्धन सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएको हो। तर अध्यादेश राष्ट्रपतिबाट जारी नहुँदै संसद सचिवालयमा माधव नेपाल सहितका 14 जना सांसदलाई पदमुक्त गर्ने निर्णय ओलीले लिएका छन्। पदमुक्त गर्ने निर्णय कानुनी रूपमा मान्य हुने हो वा होइन त्यो बेग्लै विमर्शको विषय छ। देउबालाई सघाएकै आधारमा सांसदहरूलाई पदमुक्त गर्न नपाइने व्याख्या समेत उल्लेख गरी अदालतको यसअगाडि नै परमादेश आएको थियो। अहिलेको ताजा दृश्य छ काठमाडौँमा यो अध्यादेशको विरोधमा प्रमुख प्रतिपक्षी नेकपा एमालेका युवा विद्यार्थीहरू, कार्यकर्ताहरू सडकमा उत्रिएका छन् र त्यहाँ झडप पनि भएको दृश्य हामीले भर्खरै प्राप्त गरेका छौँ। पहिला त्यो दृश्य। गठबन्धन सरकारले अघि सारेको अध्यादेशका विरुद्धमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सडकमा प्रदर्शनमा उत्रिएको छ र यसलाई हर प्रकारले प्रतिवाद गर्ने र 3 दिनभित्रमा यो अध्यादेश फिर्ता नलिए ठुलो मूल्य चुकाउनु पर्ने ओलीको आजको चेतावनी छ, त्यो राख्नेछौँ। त्योभन्दा पहिला पार्टी प्रवक्ता प्रदीप गेवालीको यो भनाइ सुनौँ। संसदको चालु अधिवेशन हिजो साउन 32 गते मध्यरातिदेखि हठात अन्त्य गरिएको छ। 1 दर्जनभन्दा बढी अध्यादेशहरूको बारेमा निर्णय गर्नुपर्ने, संसदमा विचाराधीन कैयौँ विधेयकहरूको टुङ्गो लगाउनुपर्ने र जनसरकारका अनेकौँ विषयहरूबारे बहस गर्नुपर्ने संसदको अधिवेशनलाई 1 महिनासम्म बिजनेसविहीन बनाउँदै अन्त्य गरेर सरकारले आफू र गठबन्धन आबद्ध पार्टीहरूबाट संसदका बारेमा यस अगाडि भनिएका विषय केवल ढोङ र आडम्बर मात्रै थिए भन्ने पुष्टि गरेको छ। यसले गठबन्धनले विगतमा सार्वजनिक रूपमा व्यक्त गरेका अभिव्यक्ति र साझा न्यूनतम कार्यक्रममा लिखित रूपमा व्यक्त गरेको प्रतिबद्धताको समेत धज्जी उडाएको छ। यसमाथि संसद अधिवेशनलाई आकस्मिक रूपले अन्त्य गरेर पार्टी विभाजनका लागि अध्यादेश ल्याउने, प्रमुख प्रतिपक्षी दलभित्रका केही अराजक र पदलोलुप व्यक्तिहरूलाई विभाजनका लागि वैधानिक आधार प्रदान गर्ने र लोकतान्त्रिक प्रणालीभित्र चरम विकृति र भ्रष्टता भित्र्याउने जुन तयारी गरिँदैछ यो विषय अत्यन्त आपत्तिजनक, निन्दनीय र अस्वीकार्य छ। हाम्रो पार्टी गठबन्धन सरकारका यस्ता असंसदीय, अलोकतान्त्रिक र विभाजनकारी योजनाप्रति गम्भीर विरोध प्रकट गर्दछ। लोकतान्त्रिक प्रणालीलाई नै विवादित बनाउने र सङ्कटतिर धकेल्ने यस क्रियाकलापप्रति खबरदारी गर्दै सशक्त प्रतिवाद गर्ने सङ्कल्प गर्दछ। यसबाट उत्पन्न हुने परिणामप्रति सरकार स्वयं नै जिम्मेवार हुनुपर्नेछ। पार्टीका सबै नेता कार्यकर्ताहरूलाई पार्टीलाई विभाजित गर्ने हरेक षड्यन्त्रका विरुद्ध दृढतापूर्वक उभिन र पार्टी एकताको पक्षमा सक्रिय योगदान गर्न बैठक आह्वान गर्दछ। दर्शकवृन्द, सुनिहाल्यौँ
ओली नेतृत्वको नेकपा एमाले अध्यादेश सहन कतै तयार छैन। पत्रकारहरूसँगको सवाल जवाफ, पार्टी प्रवक्तासँगको त्यो निकै रोचक छ। अब हामी त्यसलाई जोड्छौँ। हिजो ओलीले जे गरे देउवाले पनि उही नक्कल गर्दै दल फुटाउने अध्यादेश ल्याउन सङ्घीय संसदका दुवै अधिवेशन एकाएक अन्त्य गरेका छन्। त्यसैको हिजै तक्षण जवाफी फायर दागेका छन् एमाले अध्यक्ष केपी शर्मा ओलीले। विज्ञप्ति नै निकालेर गएको मध्यरातमा ओलीको विज्ञप्ति आएको थियो त्यो अध्यादेश ल्याउने प्रपञ्चको प्रतिवाद स्वरूप। एमाले विभाजन गर्न अध्यादेशको सहारा लिएको भन्दै ओलीले यो षड्यन्त्र क्षम्य नहुने बताएका छन्। प्रतिनिधि सभाको चालु अधिवेशन हठात अन्त्य गरेर राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने र नेकपा एमालेलाई विभाजन गर्ने षड्यन्त्र गरिँदैछ ओलीले त्यो विज्ञप्तिमा भनेका छन्। नेकपा एमाले र यस पार्टीको संसदीय दलमा विभाजन गर्ने कुनै पनि बहाना वा षड्यन्त्र पार्टीका लागि मान्य र क्षम्य हुन सक्दैन ओलीको भनाइ। बैठकका निर्णय सुनाउन आज पत्रकार माझ उपस्थित भएका थिए पार्टीका प्रवक्ता प्रदीप कुमार गेवाली र उनलाई पत्रकारहरूले सोधे ओलीकै बाटोमा देउवा पनि अहिले हिँडेका छन्, तपाईहरूलाई त खुसी नै लागेको होला नि? प्रश्नमा व्यङ्ग्य मिसिएको थियो। गेवालीलाई हल्का झोँक पनि चल्यो। उनको उत्तर चित्त आकर्षक छ, सुनौ। केपी ओलीकै बाटोमा हिँड्यो देउवा सरकार, खुसी लाग्यो भन्नुपर्ने होइन? पत्रकारकै भाषा हो नि होइन, पत्रकारी भाषा होइन त, ठिक छ। त्यो गलत थियो भने अनि यो कसरी सही हुन्छ? त्यो गलत थियो, त्यस कारणले हामीले सबैतिरबाट आवाज उठाइसकेपछि हामीले अध्यादेश फिर्ता लिएको होइन र? के अध्यादेश जारी भएको थियो? यहाँलाई यति त हेक्का होला कि पार्टीभित्र छलफलपछि हामीले त्यो अध्यादेश फिर्ता लियौँ। त्यस कारणले त्यो आवश्यक छैन भनेर निष्कर्षमा पुगिसकेको विषय। दोस्रो, यहाँलाई थाहा होला 40% दुवैतिर र भन्ने जुन शब्द थियो अहिले त त्यसलाई घटाएर 20% बनाइएको छ। पार्टी विभाजन गर्नु लोकतन्त्रलाई सुदृढ गर्ने तरिका हो र? त्यस कारणले यो गलत हो। गलत कुराको विरोध र त्यसको आलोचना हुन्छ। खुसियाली मनाउनेहरूले मनाउनु भए हुन्छ। माधव नेपाल पक्षका 22 जना सांसदहरूले देउवालाई विश्वासको मत दिएका थिए। यो अध्यादेश यदि आउँदैन थियो भने माधव समूहले बेग्लै दलको हैसियत पाउने अवस्था रहने थिएन। ओलीले माधव पक्षका सांसदहरूलाई पदमुक्त गरिदिने र त्यसको असर देउवा सरकारलाई पर्ने, गठबन्धनलाई पर्ने सम्भावना थियो। तर एमाले फुटाउन, माधव पक्षका सांसदहरूको त्यो पद सङ्ख्या जोगाउन र सरकारको बहुमत कायम गर्न देउवा, प्रचण्ड, माधव नेपाल लगायतको मिलेमतोमा अध्यादेश ल्याइएको हो। यो कुरा प्रष्ट छ। आफ्नो पार्टी फुटाउन योजनाबद्ध ढङ्गले अध्यादेश ल्याइएको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओली रिसले चुर भएका छन्। ओलीको आजको अभिव्यक्ति महत्त्वपूर्ण छ। उनले देउवा नेतृत्वको गठबन्धनलाई अध्यादेश फिर्ता लिन 3 दिनको अल्टिमेटम दिएका छन्, अन्यथा त्यसको मूल्य निकै महँगो पर्ने चेतावनी ओलीले गठबन्धनलाई दिएका छन्। आजको अभिव्यक्तिमा, ओलीको अभिव्यक्तिमा माधव नेपाललाई पार्टीबाट बिदा गर्ने उनको निष्कर्ष झल्किन्छ। ओलीको आक्रोशपूर्ण अभिव्यक्तिमा माधव नेपाल निशानामा बनेका छन्। ओलीको आजको भनाइ हामीले केही बेरमा विस्तृतमा राख्नेछौँ। यो प्रसारण हुँदै गर्दासम्ममा सरकारले सिफारिस गरेको अध्यादेश राष्ट्रपति कार्यालयले जारी गरिसकेको भन्ने छैन। तत्काल जारी गर्ने कि कानुनी परामर्शपछि मात्रै निर्णयमा पुग्ने राष्ट्रपति कार्यालय अन्यल र अनिर्णयको स्थितिमा छ। ओलीका पालामा उतिखेरै अध्यादेश जारी गरेको राष्ट्रपति कार्यालय यो पालि किन हच्कियो, किन समय लगाइरहेको छ, त्यसको पनि पृष्ठभूमि र कारणहरू छन्। हामी त्यसमा पनि बेग्लै चर्चा र सामग्री आज पस्कनेछौँ। दर्शकवृन्द, हिजो ओलीलाई जे नगर भनेर देउवा, प्रचण्ड, माधव नेपालहरूले बुर्कुसी मारेर विरोध गरेका थिए। आज उनीहरू स्वयंले त्यही कथित कुकर्म गरेका छन्। राजनीतिमा आफूले गरे जे पनि ठिक, अर्काले गरे बेठिक भन्ने भाष्यलाई, त्यो न्यारेटिभलाई थप स्थापित गर्न देउवा नेतृत्वको गठबन्धन सरकार यति बेला लागि परेको छ। हिजो केपी शर्मा ओलीले अध्यादेशबाट आफू अनुकूलका निर्णय लिएका थिए, त्यसको विरोधमा उत्रिएका थिए ओलीका विरोधीहरू। आज ओलीकै, उनकै शैली शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकारले
त्यही शैलीमा संसद अधिवेशन अन्त गरेर अध्यादेश ल्याएको छ। विरोधमा उत्रने पालो परेको छ ओलीको। सत्ता दुरुपयोग हिजो जसरी गरियो आज पनि उसै गरी जारी नै छ। जम्मा पात्रहरूको भूमिका मात्रै बदलिएको छ। ओलीका ठाउँमा देउबा, देउबाको ठाउँमा ओली, तर प्रवृत्ति ठ्याक्कै उही। पहिले 40% पार्टी सदस्य र 40% नै सांसद सङ्ख्या भए मात्रै पार्टी फुटाउन पाइने कानुनी व्यवस्था थियो। यो 40% सङ्ख्या नपुग्ने भएकै कारण माधव नेपाललाई पार्टी फुटाउन हम्मे परिरहेको थियो। देउबा र प्रचण्डहरूले चलिरहेको संसद रोकेर एकाएक 20% सङ्ख्या भए दल अर्थात् पार्टी फुटाउन मिल्ने नयाँ कानुन बनाएर अध्यादेश अघि सारेका छन्। उद्देश्य प्रष्ट छ, नेकपा एमाले फुटाउने, ओलीलाई स्वाद चखाउने, आफ्नो सत्ता थप मजबुत पार्ने। यो नयाँ अध्यादेशले उपेन्द्र यादवबाट छुटकारा खोजिरहेका तर सङ्ख्या नपुगेर छटपटाइरहेका, पार्टी फुटाउन नसकेर अल्पत्र परेका महन्त ठाकुर र राजेन्द्र महतोहरूलाई पनि ठुलो राहत मिलेको छ। दर्शकबिन, यो अध्यादेशले राजेन्द्र महतोलाई कति शीतल भयो होला। एकछिनमा महतोकै मुखबाट हामीले उनको प्रतिक्रिया सुन्नेछौँ। उनले उपेन्द्र यादवलाई लोभी पापी, कुर्सीका लागि जे पनि गर्ने मान्छे भनेका छन्। हाम्रो एकजना अर्को थियो नि, हाम्रो के भन्छ, अर्को एकजना अध्यक्ष थियो, त्यो दौरी दौरी निर्वाचन आयोगमा गएर हामीलाई छुटाइदे कि छुटाइदे, त्यहाँ निवेदन पो दिएर रहेछ त। अनि हामीले पनि भन्यौँ ल ठिकै छ, अरे जुन उद्देश्यको लागि गठन भएको थियो त्यही उद्देश्य उसको रहेन भने बस्नु पर्ने किन हो सँगै? किन सँगै बस्नु पर्ने? छुटेका भइहाल्यो नि, ठिकै भयो। जसको लक्ष्य छैन, यो देशमा जुन प्रयोजनको लागि जनता समाजवादी पार्टी गठन भएको हो त्यो उद्देश्य प्राप्ति गर्ने जसको लक्ष्य नै छैन ऊ हामीसँग बस्नु पर्ने किन? किन बस्नु पर्ने? बस्नु जरुरी छैन के? अरे नामको लागि पार्टी चाहिए न, कामको लागि पार्टी चाहियो के? अरे जुन कामको लागि गठन भएको त्यो काम गर्नु पर्यो नि त। अनि त्यही काम नगर्ने भनेपछि त्यो पार्टी चाहियो किन? त्यसैले त्यो त्यस्ता काम नगर्ने, जुन उद्देश्यको लागि गठन भएको त्यो चाहिँ काम नगर्ने, अनि त्यस्ता मान्छेहरू छुटिएर गयो भने के फरक पर्यो? फरक के पर्यो? अरे अधिकारवादी पहिचानवादी त आफ्नो ठाउँमा छँदै छ नि देशमा। अहिले गठबन्धनका दलहरूले नेकपा एमालेको माधव समूह र जसपाको महन्त ठाकुर पक्षलाई सहज हुने गरी दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन संसद अधिवेशन अन्त्य गरेका हुन्। प्रमुख प्रतिपक्ष नेकपा एमाले अध्यादेशको चर्को विरोधमा उत्रिएको छ। यो अध्यादेशले महन्त ठाकुर पक्षलाई भने निकै राहत मिल्ने भएको छ। बरु गठबन्धनकै घटक जनता समाजवादी पार्टीका उपेन्द्र यादवहरू यो अध्यादेशबाट असन्तुष्ट छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न महन्त ठाकुर, राजेन्द्र महतो सहितका नेताहरू आज बालुवाटार पुगेका थिए। अध्यादेशमा पार्टी फुटाउन चाहिने प्रतिशत सकेसम्म कम राख्न उनीहरूले शेरबहादुर देउवालाई आग्रह गरेका भन्ने दाबी सहितका समाचारहरू पनि आएका छन्। महन्त ठाकुर, राजेन्द्र महतो पक्ष यस्तो सङ्कटमा थिए कि चाहेर पनि दल फुटाउन नसक्ने स्थिति, एकातिर उपेन्द्रसँग मिलेर पार्टीमा बस्न त झनै नसक्ने स्थिति, यो अवस्था उनीहरूको थियो। राजेन्द्र महतोको यो अभिव्यक्तिले त्यही उकुस मुकुसलाई दर्शाउँछ। यो अर्को अभिव्यक्ति पनि सुनौँ। निर्वाचन आयोगमा के भयो? हामीले राखिदिएको नाम जनता समाजवादी पार्टी नेपाल, त्यो चाहिँ हाम्रा केही 2-4 जना साथी लोभी पापीहरू, कुर्सी चाहियो, पद पाउनु पर्यो, पद बचाउनु पर्यो, अब त्यो नाउँमा यताउता गरिहाल्यो। गरेपछि चाहिँ त 51 जनाको चाहिँ हेड काउन्ट भयो। अनि त्यो नाउँमा चाहिँ 2-4 जना त्यो चाहिँ सङ्ख्याको आधारमा हामीले राखेको नाउँ जनता समाजवादी पार्टी नेपाल लग्यो रे। लगोस् न, के फरक पर्यो? के फरक पर्यो? अरे यहाँ त बसिरहेको छ नि जनता समाजवादी पार्टी, यो हलमा त जनता समाजवादी पार्टी बसिरहेको छ नि। अरे यहाँ विचार छ नि त, यहाँ मिसन छ नि त हाम्रो, यहाँ त अधिकार पहिचानको सवाल छ नि त।
जहाँ अधिकार पहिचानेको सवाल छैन त्यहाँ त नाम झन्डा बोर्ड टाङ्नु कुनै अर्थै छैन। केपी शर्मा ओलीले वैशाख 2077 8 गते वैशाख 8 गते दल विभाजन सम्बन्धी अध्यादेश ल्याउँदा काङ्ग्रेस, माओवादी, माधव नेपाल पक्ष, उपेन्द्र पक्ष चर्को विरोधमा थिए। देउवाले त यो अहिले हामीले देखाइरहेका छौँ यसरी विज्ञप्ति नै निकालेर अध्यादेशको धुवाँधार विरोध गरेका थिए। ठिक उल्टो दशा आइरहेको छ ओलीको ठाउँमा, देउवाको ठाउँमा ओलीको स्थिति बनेको छ। त्यो बेला ओली 4 दिनमै अध्यादेश फिर्ता गर्न बाध्य भएका थिए। अहिले देउवा त्यो प्रकारले बाध्य हुन्छन् वा के हुन्छ त्यो आउने दिनमा थाहा हुनेछ। ओलीले 3 दिनको अल्टिमेटम दिएका छन् यो अध्यादेश फिर्ता लिनका लागि। यसअगाडि ओलीले फिर्ता लिएका थिए, अहिले देउवाले लिन्छन् या लिँदैनन्, के स्थिति हुन्छ त्यो आउने दिनले निर्क्योल गर्नेछ। त्यो बेला ओलीको निशाना थियो आफ्नै दलबाट माधव पक्षलाई अलग गर्ने र जसपा पनि फुटाएर आफ्नो आधार पक्का गर्ने, त्यहाँबाट जसपाका सांसद तान्ने र रातारात जसपाका सांसदलाई मधेसबाट उठाएर काठमाडौँ ल्याउने घटना पनि त्यसकै सेरोफेरोमा भएको थियो। त्यसका लागि दल विभाजन गर्न सहज हुने प्रावधान सहितको अध्यादेश ओलीले त्यो अगाडि आफैले लिएका थिए। अहिले देउवा र प्रचण्डहरूले उही अध्यादेश उनीहरूका लागि खाँचो पर्यो माधवको साथ पक्का गर्नका लागि, माधवलाई पार्टीबाट फुटाउनका लागि। जसरी ओलीले जे काम गरेका थिए त्यही घटनाक्रम अहिले दोहोरिएको छ। दर्शकबिन, एमालेको केन्द्रीय कमिटीमा माधव पक्षको हैसियत राम्रै मानिन्छ, तर संसदीय दलमा 40% नपुग्ने भएपछि उनलाई दल विभाजन गर्न सहज होस् भनेर अध्यादेशबाट त्यो 40% को प्रावधानमा त्यो ठाउँमा 20% को व्यवस्था गरियो। सत्ताको खेल कति निर्लज्ज हुन्छ भन्ने दृष्टान्त एउटा यो थप भएको छ नेपाली राजनीतिमा यो अध्यादेशको खेल। हिजो आफैले धिक्कारेको कर्म आज आफै गर्दैछन् देउवा, प्रचण्ड र माधव सहितको गठबन्धनको त्यो क्याम्पले। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफ्ना 14 जना सांसद, जसमा माधव नेपाल सहितका सांसदहरूलाई पदमुक्त गर्नका लागि पत्राचार गरेको छ। यो घटनाका प्रतिक्रिया स्वरूप नेकपा एमालेको माधव पक्ष समूहका नेताहरूको प्रतिक्रिया पनि हामीसँग छ, त्यसलाई पनि हामीले जोड्नेछौँ। राष्ट्रपति कार्यालयले यो अध्यादेशका उप अहिले छलफल गरिरहेको छ। अध्यादेश जारी गरिसकेको छैन। पहिले फ्याट्टै अध्यादेश जारी गर्ने राष्ट्रपति कार्यालय किन अहिले त्यो निर्णयमा पुग्न सकिरहेको छैन, त्यसको पनि पृष्ठभूमि कारणहरू के हुन् हामीले चर्चा गर्न बाँकी छ। त्योभन्दा अगाडि ब्रेक। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि स्वागत छ। वर्तमान सत्ता गठबन्धनमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एमालेको माधव समूह, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा यी दलहरू छन्। राष्ट्रिय जनमोर्चाले सरकारलाई सघाउने तर सरकारमा सामेल नहुने प्रश्न पारेको छ। माधव पक्षलाई दल विभाजन नगरी सरकारमा जान नमिल्ने अवस्था छ, त्यसैले अध्यादेश ल्याइँदैछ दल विभाजन गरेर माधव नेपालको सरकारमा जाने तयारी चलिरहेको छ। किनकि एमाले त प्रमुख प्रतिपक्ष हो, त्यसैले यो अहिलेको स्थिति नमिलाइकन दल विभाजन नभइकन उनीहरूलाई जान अप्ठ्यारो छ। त्यसैले माधव पक्षलाई पार्टी फुटाउन सजिलो हुने अध्यादेश ल्याउने र नयाँ दलको हैसियतमा उनीहरूलाई पनि सरकारमा सामेल गर्ने योजना अनुसार अध्यादेशको तयारी गरिएको बुझ्न सकिन्छ। त्यसैले देउवा र प्रचण्डले मन्त्रीमण्डल विस्तारलाई समेत रोकेर आलोचनाका बीचमा पनि मन्त्रीमण्डल 1 महिनासम्म भइसक्दा पनि त्यसलाई अगाडि बढाउन सकेका छैनन्। जसरी हुन्छ माधव पक्षलाई सरकारमा सामेल गर्ने गरी उनीहरू अघि बढिरहेका देखिन्छन्। माधव नेपाल दल विभाजन गरेर सरकारमा सामेल भए भने ओलीलाई ठुलो धक्का लाग्नेछ। त्यसो हुन नदिनका लागि ओलीले आफ्नो सक्रियता अहिले बढाइरहेका छन्। अध्यादेशको विरोधमा उनीहरू उत्रिएका छन्। दर्शकबिन, सरकारले सिफारिस गरेको अध्यादेश तत्काल जारी गर्ने कि कानुनी परामर्शपछि मात्रै निर्णयमा पुग्ने राष्ट्रपति कार्यालय अन्यल र अनिर्णयको स्थितिमा छ। यति बेला सर्वोच्च अदालतले प्रतिनिधि सभाको विघटन बदर गर्ने प्रमादेशका क्रममा अध्यादेश जारी गर्ने अवस्थाको बारेमा पनि केही व्याख्या गरेको थियो। झ्याप्पै अध्यादेश जारी गर्दा कतै त्यो अदालतको व्याख्यासँग बाजिने त होइन भन्ने कोणबाट राष्ट्रपति कार्यालय छलफल र परामर्शमा यति बेला जुटिरहेको छ। अदालतले पहिले नै फैसला गरिसकेको अवस्थामा त्यसको प्रतिकूल हुने गरी अध्यादेश जारी गर्दा अवहेलना पो ठहर्छ कि भन्ने विमर्शमा राष्ट्रपति कार्यालय अहिले जुटेको छ। सर्वोच्च अदालतले यसअघि ओली सरकारले जारी गरेको नागरिकता सम्बन्धी अध्यादेशमा पनि दीर्घकालीन महत्त्वको विषयमा संसद चलेर अध्यादेश जारी गर्न नमिल्ने भन्दै
जेठ 27 गते फैसला गरेको थियो। अदालतको यही फैसलाका कारण नागरिकता अध्यादेश निष्क्रिय भएको थियो। कानुन निर्माण गर्ने अधिकार क्षेत्र संसदको रहेको उक्त आदेशमा उल्लेख छ। व्याख्या त्यो प्रकारको छ। कानुन निर्माण गर्ने अधिकार विधायिकामा निहित रहेको छ। राज्यको शासन व्यवस्था सञ्चालनको क्रममा यदाकदा विधायिका अर्थात् त्यो संसदको अधिवेशन चालु नरहेको अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा सीमित अवधिसम्म प्रभाव रहने गरी अध्यादेश जारी गर्ने अधिकार कार्यपालिकालाई संविधानले प्रदान गर्ने अभ्यास पनि रहिआएको छ भन्ने पनि त्यो संवैधानिक इजलासको त्यो आदेशमा उल्लेख गरिएको छ। र त्यसमा थप के लेखिएको छ भने तर यसरी अध्यादेश जारी गर्ने कुराका सीमा र बन्देजहरू छन्। संविधानद्वारा निर्धारित सीमा बन्देज नागेर अध्यादेश जारी गर्न मिल्दैन। सरकारले शासकीय सुविधा वा अमुक राजनीतिक उद्देश्य प्राप्तिका लागि संसदलाई छलेर अध्यादेश जारी गर्दा संसदको अधिकार र प्रभावकारितामा अनुचित हस्तक्षेप हुन सक्ने आदेशमा उल्लेख छ। अहिले अघि सारिएको राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेशले दीर्घकालीन महत्त्व राख्छ वा राख्दैन भन्ने कुराको यकिन गर्न राष्ट्रपति कार्यालय यति बेला छलफल र परामर्शमा जुटेको छ। अध्यादेश जारी भइसकेको छैन। यसअघि ओली नेतृत्वको सरकारले सिफारिस गरेका अध्यादेश विचारै नगरी ड्याङ ड्याङ राष्ट्रपतिले जारी गरेको भन्दै आलोचना भएको थियो। दर्शकबिन माधव नेपाल सहित 14 सांसदहरूलाई संसदको पदबाट मुक्त गर्नका लागि ओली नेतृत्वले पठाएको पत्रका उपरमा प्रतिक्रियाहरू आएका छन् र दल विभाजन गर्ने यो अध्यादेशका उपरमा पनि अहिले यति बेला राजनीतिक वृत्त तातेको छ। माधव नेपाल पक्षका एकजना हार्डलाइनर र एकदमै अहिले पछिल्लो समयमा प्रखर रूपमा माधव नेपाल पक्षलाई सघाइरहेका मेटमणि चौधरीको प्रतिक्रिया हामीसँग छ। यो सुनौँ। नेकपा एमाले विभाजन हुने कुरामा टुङ्गो लागेको छ र हामी राजनीति गर्ने मान्छेहरू राजनीति नगरिकन रहन सक्दैनौँ, बाँच्न सक्दैनौँ। अझ मात्रै 20% थ्रेसहोल्ड राखेर पार्टी अलग गर्न पाउने एक खालको संवैधानिक व्यवस्था पनि हो अध्यादेश मार्फत। त्यसैले हामी सम्भवतः आज राष्ट्रपतिले टोक लगाएर प्रकाशन भयो भने हामी आजै निर्वाचन आयोगमा गएर पार्टी दर्ता गर्ने थियो। त्यो प्रक्रिया सुरु थियो र सम्भवतः 2-3 दिनभित्र राष्ट्रपतिले त्यो प्रोसेस त्यो निर्णय गर्ने ठाउँमा पुग्नुहुन्छ र हामी अर्को पार्टी निर्माण गर्ने ठाउँमा बनाउने र ओलीको भन्दा पनि धेरै शक्तिशाली समृद्ध पार्टी निर्माण गर्ने ठाउँमा प्रक्रियामा आजदेखि छिरेका छन्। दर्शकबिन अब आजको केपी शर्मा ओलीको अभिव्यक्तिका लागि अघि बढौँ। माधव नेपालमाथि ओली आज निकै आक्रामक देखिए। माधव नेपाललाई लक्षित ओलीका भनाई यसपछिको अंशमा राख्नेछौँ। सुरुमा अध्यादेश र यो गठबन्धन सरकारप्रति ओलीको आक्रोश र अध्यादेश फिर्ता लिन दिएको अल्टिमेटम सहितको यो चुनौती सुनौँ। यो असंवैधानिक सरकार हो, गैर कानुनी सरकार हो, जनादेश विपरीतको सरकार हो, अपराधिक उद्देश्यका साथ चलिरहेको। यसले देशलाई परस्पर घृणा, विद्वेष र भिडन्ततर्फ धकेलिरहेको छ। त्यता लानु 12 घण्टा नबित्दै संसद अधिवेशन रोकेर 12 घण्टा नबित्दै कालो अध्यादेश, षड्यन्त्रकारी अध्यादेश, बदनियतका साथ दल तोडफोड गर्ने, दलीय संस्कार, आचरण र नैतिकता विरोधी यस्तो अध्यादेश नदेऊ भन्दा भन्दै यस्तो अध्यादेश ल्याएकोमा यस तथाकथित गठबन्धन अपराधिक उद्देश्यको यो सरकार, यसको हामीले जोरदार निन्दा गर्नुपर्छ, भर्सना गर्नुपर्छ र यो अध्यादेश तुरुन्त फिर्ता लिन जोरदार माग गर्नुपर्छ। संसद छरे पनि फेरि संसदमा भेट होला, फेरि संसदमा भेट होला। यो अध्यादेश कार्यान्वयन हुन सक्दैन र हुँदैन। यो कार्यान्वयन गर्न खोज्नु अनैतिक हो, असंसदीय हो, अलोकतान्त्रिक हो, अनैतिक। त्यस कारण यो
फिर्ता हुनुपर्छ, अविलम्ब फिर्ता हुनुपर्छ। अवसरवादी तत्त्वहरू महत्त्वाकांक्षा पुरा नहुँदाखेरि पार्टी भत्काउन, बिगार्न, सरकार ढाल्न, जे पनि गर्न तयार हुने कथित तत्त्वहरू, तथाकथित गठबन्धन, स्वार्थहरूको गठजोडको सरकार, यो कुनै सरकारै होइन। नकारात्मक मनोवृत्ति, प्रवृत्ति, विचार, उद्देश्य बोकेर आएको भन्ने कुरा त नेकपा एमाले उठाउनका लागि जुन क्रियाकलाप गर्दैछ त्यसबाट आज मन्त्री परिषदबाट निर्णयबाट भएर अगाडि बढाउन खोजिएको जुन अध्यादेश छ त्यो अध्यादेश ड्रप गरिनुपर्छ, त्यो कार्यान्वयन हुन सक्दैन, त्यसलाई ड्रप गर्नुपर्छ, त्यसलाई रद्द गर्नुपर्छ र संसदको अधिवेशन अविलम्ब बनाउनुपर्छ, तुरन्त 3 दिनभित्र संसदको अधिवेशन छाड्ने, अध्यादेश ल्याउने, पार्टी फुटाउने, फेरि संसद बोलाउने, कस्तो खेल हो यो? कस्तो निकृष्टता हो यो? कस्तो षड्यन्त्र हो यो? कति अलोकतान्त्रिक र षड्यन्त्रपूर्ण क्रियाकलाप? यस्ता खेल अहिलेको गठबन्धन नामको यस सरकारले बन्द गरोस्, म सुझाव दिन चाहन्छु। हाम्रो पार्टी फुटाउन जसरी जुन जुन शक्तिहरू लागेका छन् र नेपाली कङ्ग्रेसको नेतृत्वको यो सरकार जसरी लागेको छ यसलाई महँगो पर्नेछ। यो उहाँहरू त प्रतिपक्षसँग प्रतिशोध साध्ने, प्रतिपक्षमाथि कसरी दमन गरेर फलिने त्यो सोच्नु। संसद छलेर केही अनुचित षड्यन्त्रपूर्ण हानिकारक क्रियाकलाप गर्नका लागि गरिएको हो, त्यस कारण हामीले त्यसको विरोध दर्ता गऱ्यौँ। अध्यादेशको सम्बन्धमा हामीले विरोध गऱ्यौँ। अध्यादेश जारी हुनुहुँदैन, जारी भए कार्यान्वयन हुनुहुँदैन, तत्काल खारेज हुनुपर्दछ। अरू कुरा छ, यदि यो अध्यादेश खारेज गरिएन त्यसलाई कृत्रिम ढङ्गले, अस्वाभाविक ढङ्गले, षड्यन्त्रपूर्ण ढङ्गले लागू गरियो र नेकपा एमाले फुटाउने चाँजो पाँजोतिर लाग्यो भने महँगो पर्नेछ। माधव नेपाल समूहका साथै जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्षलाई समेत सरकारमा सहभागी गराएर गठबन्धन थप मजबुत गराउन चाहन्छन् देउबा र प्रचण्ड। तर महन्तलाई साथ लिन खोज्दा उपेन्द्र यादव पक्ष असन्तुष्ट हुने स्थिति बनेको छ। तर देउबा र प्रचण्डको जोड छ, जसरी हुन्छ सरकारलाई पुरा कार्यकाल टिकाउने, त्यसका लागि माधव र महन्तलाई पनि साथ लिने, यो प्रकारको योजनामा छन् देउबा र प्रचण्ड। सवाल एमसिसीको पनि पेचिलो छ। दर्शकवृन्द, गठबन्धनको घटक दल राष्ट्रिय जनमोर्चाले एमसिसी अघि बढाए गठबन्धन नै छाड्ने चेतावनी दिएको छ। महन्तलाई हात लिन खोज्दा उपेन्द्र फुत्किने हुन् कि, त्यो अर्को चिन्ता छ। टालटुल गरेर कसरी हुन्छ सरकारलाई टिकाउनु पनि छ। त्यसैले पनि देउबा र प्रचण्ड लामो दूरीको साझेदारीका लागि यति बेला जुटिरहेका छन्। माधव नेपाल पनि सत्ता गठबन्धनकै वरिपरि सहयोगी भएर भूमिकामा छन्। पार्टी अध्यक्ष ओलीलाई माधव समूहले त्यो गठबन्धनको सरकारलाई जुन साथ दिइरहेको छ, त्यसमा लसपस चलिरहेको छ, त्यो पटक्कै मन परिरहेको छैन। ओलीको आजको आक्रोश माधव नेपालमाथि पनि यसरी पोखियो। कहिले मेरो सम्मान पुगेन भनेको छ, कहिले मेरो अपमान भयो भनेको छ, कहिले के भनेको छ। मान र सम्मानका कुरा गरेको छ, पार्टी फुटाएको छ, पार्टीलाई ध्वस्त बनाएको छ, पार्टीलाई कमजोर बनाएको छ, पार्टीको अनुशासन उल्लङ्घन गरेको छ, विधि प्रक्रियाका कुरा गरेको छ, तर पार्टी अनुशासन तोडेको छ। आफ्नो निजी स्वार्थका लागि, निजी अहङ्कारका लागि, अहङ्कारका लागि, निजी स्वार्थका लागि, निजी पद र ओहदाका लागि देशको बृहत्तर हितमाथि यत्रो कुठाराघात गर्छ भने त्यस्तो व्यक्तिको पछाडि पनि कोही पनि हाम्रो मान्ने लागि हुँदैन। यो पार्टीप्रतिको निष्ठा होइन। त्यसरी हामीले पार्टीप्रतिको निष्ठालाई कुनै पनि हालतमा छोड्न सक्दैनौँ, छोड्नु। पार्टी फुटाउने, सरकारबाट पार्टीलाई झराउने, प्रतिपक्षलाई सरकारमा पुर्याउने, अनि मलाई अध्यक्ष चाहियो। सबै पार्टी विरुद्ध अपराध गर्ने, देश विरुद्ध अपराध गर्ने, अनि मलाई अध्यक्ष चाहियो। त्यही पनि मैले दोस्रो अध्यक्ष हुन्छ भनिएको थिएँ, दोस्रो अध्यक्ष हुन्छ भनेको थिएँ, तर दोस्रो अध्यक्षले पुग्दैन।
म अध्यक्ष नै खान्छौँ झन् माग बढ्दै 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 अब केपी ओली अध्यक्षबाट हट्नु पर्यो, केपी ओली संसदीय दलको नेताबाट हट्नु पर्यो, एकल अध्यक्ष छोडिदिनु पर्यो, यस्ता खालका कुराहरू। यो तमासा, यो हुने कुरा होइन, गर्न खोजेको होइन, पार्टीमा बस्न खोजेको होइन, पार्टी फुटाउन खोजेको, पार्टी आन्दोलनलाई ध्वस्त पार्न खोजेको। पार्टी फोड्ने तत्त्वहरू, पार्टी फोड्न प्रतिक्रियावादीहरूसँग मिल्ने तत्त्वहरू, सरकार ढाल्न प्रतिक्रियावादीहरूसँग मिल्ने तत्त्वहरू र प्रतिक्रियावादीका सेवामा समर्पित तत्त्वहरू, उनीहरूबाट कार्यकर्ता जनतालाई भ्रममुक्त गर्छ। उनीहरूले अनेक प्रकारका भ्रम बिजाउन सक्दछन्, त्यसबाट मुक्त गर्छौँ, त्यस काममा हामी लाग्छौँ। अहिलेको निकम्मा सरकार जनताका समस्यामा ध्यान नदिने, विभिन्न मान्छेलाई कहाँबाट निकाल्न सकिन्छ, जिम्मेवारीबाट निकाल्न सकिन्छ, त्यो काम गर्ने, निष्कासनका काम, भत्काउने काम, तर कुनै पनि रचनात्मक काम नगर्ने। यो काम गरौँ भन्ने छैन, काम नगर्ने, काम गर्नेतिर होइन, भत्काउनेतिर ध्यान दिने। अब हुँदा हुँदा हाम्रो पार्टी भत्काउनलाई यत्रा षड्यन्त्रका साथ यो निकम्मा सरकार आइरहेको छ। नेपाली कङ्ग्रेस लोकतन्त्रको कमसेकम पुरानो बर्को ओढेको पार्टी, खोल ओढेको पार्टी, त्यसले त कमसेकम लोकतन्त्रको मर्यादा अलिकति राख्नु पर्थ्यो। तर नेपाली कङ्ग्रेस त्यति मर्यादा राख्दैन। विभिन्न पार्टीबाट बिग्रिएका तत्त्वहरू, पार्टी फोडेर हिँडेका तत्त्वहरू, पार्टी फोड्न कुदेका तत्त्वहरू, अवसरवादी तत्त्वहरू, महत्त्वाकांक्षा पुरा नहुँदाखेरि पार्टी भत्काउन, बिगार्न, सरकार ढाल्न, जे पनि गर्न तयार हुने पतित तत्त्वहरू, त्यस्ता तत्त्वहरूको उल्लङ्घन। सत्ता साझेदार दल जनता समाजवादी पार्टीका उपेन्द्र यादवलाई चिड्याउने अर्को मामला बनेको छ प्रदेश नम्बर 2 को प्रदेश प्रमुखको नियुक्ति। प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनमा छलफल नै नगरी प्रदेश प्रमुख फेरेको भन्दै जसपाको आपत्ति छ। प्रदेश नम्बर 2 को प्रमुख जसपालाई दिने सहमति विपरीत देउवाले काङ्ग्रेसकै हरिशङ्कर मिश्रलाई प्रदेश प्रमुख बनाएकोमा उपेन्द्र यादव असन्तुष्ट छन्। दर्शकबिन, हिजो पार्टीकै साथीहरूलाई पन्छाएर भए पनि सत्ता टिकाउन ओली निर्लज्ज भएर उत्रिएका थिए, अध्यादेश ल्याएका थिए। पार्टी सङ्गठन प्रणाली भन्दा उनलाई सत्ता महत्त्वपूर्ण लाग्यो। अहिले उनकै बाटोमा देउवा छन्। ओली अहिले रिसले चुरचुर भएका छन्। त्यो प्रकारको आक्रोशको स्थिति छ। आफैले थापेको पासोमा ओली आफै फसे भन्ने चर्चा एकातिर छ। अर्कोतर्फ देउवा प्रचण्ड र माधव नेपालहरूले हिजो लोकतन्त्र र संसदीय मर्यादा बचाउने नाममा गरेको उनीहरूको त्यो रोइलो फगत स्वार्थको राजनीति मात्रै थियो, त्यो ढोङ थियो भन्ने टिप्पणीहरू पनि भइरहेको छ। दल विभाजन गर्ने अध्यादेश हिजो पनि गलत थियो, आज पनि गलत छ। तर हिजो अध्यादेशको जय जयकार गर्नेहरू आज विरोधमा रुवावासी गर्दैछन्। हिजो विरोधमा उत्रिएकाहरू आज कतै मौन छन्, कतै लजाएका छन्, कतै लाजै नमानी यसको समर्थनमा छन्। दलीय प्रणालीलाई सत्ता स्वार्थका लागि जे मन लाग्यो त्यही ढङ्गले जुन अध्यादेश ल्याउने, नियम बनाउने स्थिति आएको छ। कुन दल विभाजन गर्नु छ त्यही दललाई ताकेर जे चाहिन्छ त्यही कानुन बनाउने यो परिपाटीले दलीय व्यवस्था र लोकतन्त्रलाई कमजोर पाल्ने पक्का छ। हवस् त, भोलि यसै समयमा भेट्नेछौँ। आज बिदा चाहन्छु। नमस्कार।